योभन्दा अगाडिको क्लासेसमा हामीहरूले बोन्ड भ्यालुएसनको बेसिक कन्सेप्टको साथसाथै बोन्ड भ्यालुएसनसँग जोडिएका फर्मुलाको सम्बन्धमा पनि छलफल गरेका थियौँ भने आजको क्लासेसमा चाहिँ फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि बोन्ड भ्यालुएसनबाटै फाइनल एक्जाममा सोधिएका 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गतको आजको क्लासमा हामीहरू सुरुमा नि हामीलाई यो 2077 क्वेसन नम्बर 7 मा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रब्लम सोधेको रहेछ। त्यो प्रब्लमलाई सल्भ गर्न सिकौँ ल। कति सजिलो छ क्या प्रब्लम, कति सजिला प्रब्लम दिएका छन् हामीलाई यो च्याप्टरमा भने नि के भन्दैछ भने नि 2077 क्वेसन नम्बर 7 मा बोन्ड ए हैज अ कुपन रेट अफ 8% भनेर दिएको रहेछ। एउटा बोन्ड ए रहेछ हैन, हो त्यो हामीले बोन्डमा लगानी गरिसकेपछि बोन्डबाट ब्याज पाइन्छ क्या प्रत्येक वर्ष। त्यही भएर यो क्वेसनले के कुरा गर्दैछ भने बोन्ड ए हैज अ कुपन रेट 8% भनेको छ नि। कुपन रेट भन्नु र इन्ट्रेस्ट रेट भन्नु एउटै हो ल। एउटा बोन्ड ए को चाहिँ कुपन रेट यानि कि इन्ट्रेस्ट रेट 8% छ अरे, पेड एनुअली भन्दैछ। र यो कुपन रेट यानि कि इन्ट्रेस्ट जुन छ नि, ब्याज जुन छ नि, ब्याज चाहिँ एनुअली वितरण गर्छ अरे क्या, वर्ष वर्षमा वितरण गर्छ अरे। हामीले योभन्दा अघिल्लै क्लासेसमा पनि के डिस्कस गरेका थियौँ भने यो एनुअली पेमेन्ट गर्दा इन्ट्रेस्ट चाहिँ एनुअली पेमेन्ट गर्दाखेरि त्यो बोन्डको भ्यालु निकाल्ने फर्मुला पनि डिस्कस गरेका थियौँ। अनि इन्ट्रेस्ट चाहिँ सेमी एनुअली रूपमा पेमेन्ट गर्छ भन्यो भने हो त्यस्तो अवस्थामा पनि बोन्डको आजको प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुलाको बारेमा डिस्कस गरेका थियौँ। यहाँनिर चाहिँ के भन्दैछ, एउटा बोन्ड ए हैज अ कुपन रेट 8%, एउटा बोन्डको कुपन रेट 8% छ अरे। अनि पेड एनुअली भनेको यसले ब्याज चाहिँ एनुअली यानि कि वार्षिक रूपमा वितरण गर्छ अरे। एन्ड म्याच्योर्ड आफ्टर 10 इयर भनेको यो बोन्डको म्याच्युरिटी पिरियड भनेको हामीले बोन्डमा लगानी गरेको 10 वर्ष पछाडि चाहिँ यो बोन्ड म्याच्योर्ड हुन्छ अरे भन्दैछ। व्हाट विल बी द प्राइस अफ दिस बोन्ड भनेको यो बोन्डको प्राइस कति छ अरे, आजको प्रेजेन्ट भ्यालु क्या, आजको वर्तमान मूल्य कति हो त्यो निकाल्नु पर्ने हुन्छ ल। बी इफ द मार्केट इन्ट्रेस्ट रेट 10% भनेर हामीलाई यसरी मार्केट इन्ट्रेस्ट रेट, रिक्वायर्ड रेट अफ रिटर्न, डिजायर रेट अफ रिटर्न अनि इन्भेस्टर रेट अफ रिटर्न भन्यो भने त्यसलाई चाहिँ वाइटिएम अथवा केडीले हामीले डिनोट गर्नुपर्ने हुन्छ। र यो क्वेसनमा हामीलाई दिएको कुरा सुरुमा हामीहरू गिभन तानिदिउँ ल। सजिलो छ, केही छैन, कति सजिलो छ। हामीले 2-4 प्रब्लम सल्भ गर्न थालिसके पछाडि नि यो च्याप्टरबाट जस्तो सुकै प्रब्लम आए पनि हामीहरू मिलाउन सकिहाल्छौँ। यहाँनिर दिएको रहेछ बोन्ड ए हैज अ कुपन रेट भनेको छ नि। यो कुपन रेट भन्नु र इन्ट्रेस्ट रेट भन्नु एउटै हो। कुपन रेट भनेर दिएको छ, कुपन रेट भन्नु र इन्ट्रेस्ट रेट भन्नु एउटै हो। जहिले पनि कुपन रेटलाई सानो आईले डिनोट गरिदिने ल। सानो आई कति दिएको रहेछ, कुपन रेट 8% दिएको रहेछ। र यो बोन्डमा नि, बोन्डमा ब्याज जहिले पनि फेस भ्यालुबाट क्याल्कुलेसन हुन्छ क्या। अब यो क्वेसनमा हामीले हेर्यौँ भने यहाँ कहीँ हामीलाई यो बोन्ड ए को फेस भ्यालु दिएको छ त छैन नि। यहाँ हेरौँ त, बोन्ड ए हैज अ कुपन रेट भनिदियो 8% दियो र ब्याज चाहिँ वार्षिक रूपमा वितरण गर्छ अरे। म्याच्योर्ड आफ्टर 10 इयर, 10 वर्ष पछाडि म्याच्योर्ड हुन्छ अरे। व्हाट विल बी द प्राइस अफ दिस बोन्ड, यो बोन्डको प्राइस निकाल्नु भन्यो। यदि यसको मार्केट रेट अफ रिटर्न भनेको बजारमा ब्याज दर चाहिँ कति छ भन्दैछ, 10% छ भन्दैछ। यसरी मार्केट रेट अफ रिटर्न, डिजायर रेट अफ रिटर्न, इन्भेस्टर रेट अफ रिटर्न भन्यो भने त्यो केडी अथवा वाइटिएम हुन्छ। यसलाई चाहिँ केडी अथवा वाइले डिनोट गर्दा पनि हुन्छ ल, केही फरक पर्दैन। तर अब यहाँ हेरौँ है, हामीलाई यो बोन्डको फेस भ्यालु त दिएको छैन र बोन्डको फेस भ्यालु दिएन भने नि जहिले पनि फेस भ्यालु हामीले 1000 रुपैयाँ मान्नुपर्ने हुन्छ। फेस भ्यालुलाई एमले डिनोट गरिन्छ। बोन्डको फेस भ्यालु कति रहेछ, 1000 रुपैयाँ रहेछ। दियो तोकेरै दिएको छ भने कोही कोही बेला हामीलाई तोकेरै दिन्छ क्या। यो बोन्डको फेस भ्यालु 10,000 छ, यो बोन्डको फेस भ्यालु 20,000 छ भनेर हामीलाई तोकेरै दिएको अवस्थामा त फेस भ्यालु त्यही हुने भयो हैन। अन्यथा हामीले बोन्डको फेस भ्यालु कति मान्नु पर्यो, 1000 रुपैयाँ मान्नु पर्यो। र जहिले पनि नि यो कुपन रेट हुन्छ नि अथवा ब्याज हुन्छ नि, ब्याज भनेको फेस भ्यालुबाट क्याल्कुलेसन हुन्छ ल। त्यही भएर एनुअल इन्ट्रेस्ट, अब वार्षिक ब्याज चाहिँ कति हो त, एनुअल इन्ट्रेस्ट भनेर यो इन्ट्रेस्टको एमाउन्ट निकाल्दिने ल। इन्ट्रेस्टलाई ठुलो आईले डिनोट गरिदिने। ब्याज भनेको यो जुन फेस भ्यालु छ, फेस भ्यालुको 8% हुन्छ। 8% अफ फेस भ्यालु भनेको 1000 रुपैयाँ। 1000 को 8% कति रुपैयाँ हुने रहेछ, 80 रुपैयाँ हुने रहेछ। यो चाहिँ वार्षिक ब्याज भन्न खोजेको ल। 1 वर्षको यो बोन्डको ब्याज कति रहेछ, 80 रुपैयाँ रहेछ। अनि एन्ड म्याच्योर्ड आफ्टर 10 इयर भनेको यो बोन्ड म्याच्योर्ड हुन लाग्ने समय चाहिँ 10 वर्ष रहेछ। यो बोन्डको म्याच्युरिटी पिरियड, म्याच्युरिटी पिरियडलाई एनले डिनोट गरिन्छ। म्याच्युरिटी पिरियड दिएको रहेछ 10 इयर दिएको रहेछ। र हामीलाई व्हाट विल बी द प्राइस अफ दिस बोन्ड, यो बोन्डको प्राइस कति हुन्छ, यो बोन्डको भ्यालु कति हुन्छ त्यो निकाल्नु भनेर सोधेको। इफ मार्केट इन्ट्रेस्ट रेट 10% दिएको रहेछ, यसको मार्केट इन्ट्रेस्ट
मार्केट इन्ट्रेस्ट रेट भनेको केडी ले डिनोट गरिन्छ ल। मार्केट इन्ट्रेस्ट रेट कति दिएको रहेछ 10% दिएको रहेछ। यो मार्केट इन्ट्रेस्ट रेटलाई वाई ले डिनोट गर्दा पनि हुन्छ, केडी ले डिनोट गर्दा पनि हुन्छ। हामीले एक्जाममा ख्याल गर्नुपर्ने कुरा नि दुईटा रेट दिएको हुन्छ क्या। एउटा चाहिँ कुपन रेट दिएको हुन्छ, कुपन रेटलाई चाहिँ कि त कुपन रेट भनिदिन्छ कि त इन्ट्रेस्ट रेट भनिदिन्छ, त्यति नै हो त्यसको नाम। अरु जेसुकै भने पनि नि कि त कुपन रेट भनिदिन्छ कि त इन्ट्रेस्ट रेट भनिदिन्छ कि त फेस रेट भनेको हुन्छ क्या। हो यो तीनवटा नामले दियो भने चाहिँ त्यो कुपन इन्ट्रेस्ट रेट हुन्छ, त्यो चाहिँ ब्याज दर रहेछ भन्ने हामीले सम्झिनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ। अब त्यो कुपन रेट, फेस रेट, इन्ट्रेस्ट रेटदेखि फाल्टु अरु जुनसुकै रेट दिए पनि नि मार्केट रेट अफ रिटर्न, डिजायर रेट अफ रिटर्न, इन्भेस्टर रेट अफ रिटर्न, रिक्वायर रेट अफ रिटर्न हो यस्तो नामले दिएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले केडी ले डिनोट गर्नुपर्छ अथवा वाई ले डिनोट गर्नुपर्ने हुन्छ ल। र यस्तो अवस्थामा व्हाट विल बी द प्राइस अफ बोन्ड भनेको छ। यो बोन्डको प्राइस निकाल्नु भन्दैछ क्या। प्राइस अफ बोन्ड अथवा भ्यालु अफ बोन्ड निकाल्नु पर्ने हुन्छ। भ्यालु अफ बोन्ड भनेको V0 ले डिनोट गरिन्छ ल। यो बोन्डको भ्यालु निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ भने भ्यालु अफ बोन्ड यानी कि V0 निकाल्नका लागि नि यो भन्दा अगाडिकै क्लासेसमा पनि हामीले के भनेर डिस्कस गरेका थियौं भने बोन्डको भ्यालु निकाल्नका लागि I इन्टु PVIFA KD % nth इयर प्लस M इन्टु PVIF KD % nth इयर भनेर यो फर्मुला हामीले एप्लाई गर्नुपर्छ भनेका थियौं नि। टेबुलेसन मेथडबाट गर्दा पनि भयो, त्यो टेबल हेरेर गर्दा पनि भयो, फर्मुला लाएर एकैचोटी गर्दा पनि हुन्छ भनेका थियौं। टेबुलेसन मेथडबाट गर्दा पनि हामीले यो फर्मुला चाहिँ युज गर्नै पर्ने हुन्छ ल। डाइरेक्ट गर्दाखेरि पनि हुन्छ। अब यहाँ हेरौं, यदि क्वेशनमा नि कुपन इन्ट्रेस्ट रेट क्या, कुपन इन्ट्रेस्ट रेट र म्याच्युरिटी पिरियड दुईटै दिएको छ भने हो त्यो कुपन इन्ट्रेस्ट रेट र म्याच्युरिटी पिरियड दुईटै दिएको अवस्थामा बोन्डको भ्यालु निकाल्ने फर्मुला यो हुन्छ ल। हामीले जानेकै पनि फर्मुला हो, यो अघिल्लो क्लासमा पनि हामीले डिस्कस गरेका थियौं। अब हामीले नि यो फर्मुला यो चाहिँ हामीले पछाडीको टेबल हेर्यौं भने यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ क्या। अब यसलाई नि डाइरेक्ट हामीले टेबलै नहेरिकन क्याल्कुलेटरबाटै निकाल्न खोज्दै छौं भने यसको फर्मुला I इन्टु 1 - 1 by 1 plus KD को पावर n divided by KD अनि फेरि प्लस m divided by 1 plus KD को पावर n भन्ने यो फर्मुला एप्लाई गरिदिन्छौं ल। म चाहिँ यो फर्मुला एप्लाई गर्दै जान्छु ल। कोही बेला के हुन्छ भनेदेखि यो जुन हामीलाई KD छ नि यो KD अथवा यो टाइम पिरियड चाहिँ पोइन्टमा दिन्छ क्या। हो त्यो पोइन्टमा दिएको बेलामा पछाडी त्यो फाइनान्शियल टेबलमा त्यो पोइन्टको चाहिँ हामीलाई फ्याक्टरहरु उल्लेख गरिदिएको हुँदैन क्या। त्यही भएर हो त्यो अवस्थामा यही फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर सुरुदेखि हामीले यही फर्मुलाबाट सिक्दै गयौं भने हामीलाई गाह्रो पनि हुँदैन ल। एक्जाममा पनि फाइनान्शियल टेबल लान पाइहालिन्छ। त्यो फाइनान्शियल टेबलमा यो फर्मुला दिएकै पनि हुन्छ क्या। हामीले फर्मुला के किन रहेछ भनेर यो अहिले चिन्ता गर्नुपर्ने कारण पनि केही छैन ल। अब यहाँ हेरौं न कति सजिलो छ। यो I भनेको इन्ट्रेस्ट हो क्या, ब्याज कति रुपैयाँ दिएको रहेछ यहाँनेरि 80 रुपैयाँ दिएको रहेछ इन्टु 1 - 1 by 1 प्लस यो जुन KD दिएको छ नि यो केडी भनेको मार्केट इन्ट्रेस्ट रेट हो क्या। 10% दिएको छ नि, 10% भनेको 0.10 हुन्छ। होल पावर n भनेको टाइम पिरियड क्या, म्याच्युरिटी पिरियड कति वर्षमा म्याच्योर्ड हुन्छ 10 वर्षमा म्याच्योर्ड हुन्छ। डिभाइड बाइ केडी भनेको कति रहेछ 0.10 रहेछ। अनि फेरि प्लस m भनेको फेस भ्यालु कति दिएको रहेछ 1000 रुपैयाँ दिएको रहेछ। डिभाइड बाइ 1 प्लस यो केडी भनेको 0.10 को पावर कति रहेछ 10 रहेछ। र यसरी हामीले यसलाई सल्भ गरेर यो बोन्डको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब कसरी निकाल्ने त यहाँ हेरौँ न कति सजिलो छ। यहाँ हेरौँ ल, यो क्याल्कुलेटर युज गर्न पनि हामीहरु सिकिहाल्छौं। 80 दिएको छ अनि 1 - 1 by 1 यो 1 मा 0.10 जोड्दा 1.10 को पावर कति हुन्छ 10 हुन्छ। डिभाइडेड बाइ तल कति दिएको छ हामीलाई 0.10 दिएकै छ अनि फेरि प्लस यो m 1000 रुपैयाँ भइहाल्यो। डिभाइड बाइ 1.10 को पावर कति हुन्छ 10 हुन्छ ल। अब यसलाई सल्भ गर्ने तरिका हामीहरु यहाँनेरि सिक्दै जाउँ ल। कति पो सजिलो छ त, धेरै सजिलो छ है। अब यसलाई सल्भ गर्दाखेरि यहाँ हेरौँ ल, हामीहरुको यो 80 को 80 भयो हैन इन्टु यो 1 - पहिले यसलाई क्याल्कुलेसन गरिदिने ल। यसलाई क्याल्कुलेसन गर्दा के हुन्छ भने क्याल्कुलेटरबाट एकैचोटी गर्न सकिन्छ। जस्तै क्याल्कुलेटरमा यहाँ अगाडि 1 छ नि, पहिले 1 थिच्ने अनि बीचमा के छ माइनस छ 1 माइनस अनि फेरि के छ 1 छ अनि यो भनेको डिभाइड हो नि त, यो भनेको भागा डिभाइडेड बाइ 1.10 को पावर 10 गर्ने अनि त्यसलाई इजिकल टु गर्ने। इजिकल टु गरिसकेपछि फेरि त्यसलाई डिभाइडेड बाइ 0.10 ले भाग गर्ने अनि फेरि इजिकल टु गर्ने। जति आउँछ नि यहाँ हेरौँ ल 80 यहाँनेरि आउने रहेछ 6.14
0.46 आउने रहेछ ल। पछाडि फाइनेन्सियल टेबलमा हामीले हेर्यौँ भने पनि यति नै फ्याक्टर हुन्छ। अनि प्लसको प्लस भइहाल्यो। अब 1000 लाई यसले भाग गर्दा कति हुन्छ त्यो एकैचोटि आइहाल्छ ल। 1000 डिभाइड बाइ 1.10 को पावर कति हुने रहेछ 10 हुने रहेछ ल। गर्दाखेरि 385.54 385 पॉइन्ट कति आउने रहेछ 54 आउने रहेछ ल। यो केही छैन, सजिलो छ। अब यहाँ हेरौँ, यो सबै क्याल्कुलेसन गर्दाखेरि हामीहरूको 80 × 6.1446 प्लस 385.54 आउने रहेछ। गर्दाखेरि हामीहरूको भ्याल्यु नि यो बोनको 877.10 आउने रहेछ ल। 877.11 भनेर लेखिदिएँ ल मैले ल। हो यसरी हामीहरू के निकाल्न सक्छौँ प्रेजेन्ट भ्याल्यु निकाल्न सक्छौँ, यानि कि बोनको अहिलेको वर्तमान मूल्य निकाल्न सक्छौं। कस्तो अवस्थामा यो फर्मुला एप्लाई गर्ने रहेछौं हामीलाई यदि क्वेशनले कुपन इन्ट्रेस्ट रेट यानी कि ब्याज दर र म्याच्युरिटी पिरियड दुईटै दिएको छ र इन्ट्रेस्ट पेमेन्ट एनुअली भन्नु भने यसरी दिएको छ नि कुपन रेट 8% एन्ड पेड एनुअली भनेको छ नि वार्षिक रूपमा वितरण गर्छ भन्दै छ। वार्षिक रूपमा वितरण गर्छ भन्नु भने हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल। यो दुईटा मध्ये जुन फर्मुला एप्लाई गरे पनि भयो। यो फर्मुला हामीले एप्लाई गर्यौं भने नि यो केडी को ठाउँमा कति % राखिदिनु पर्यो हामीले केडी को ठाउँमा हामीलाई दिएको छ नि यो 10% छ हैन। अनि एन भनेको टाइम पिरियड पनि 10 वर्ष दिएको छ। एम भइहाल्यो पीबीआईएफ अनि केडी भनेको 10% 10 वर्ष। अनि पछाडी हामीले पीबीआईएफ ए टेबलमा 10% 10 वर्षमा हेर्ने अनि पीबीआईएफ टेबलमा 10 वर्षमा 10% हेरेर त्यो फ्याक्टरको क्याल्कुलेसन गरेर हामीहरू गर्न पनि सक्छौं। यो फर्मुला एप्लाई गर्यौं भने हामीहरूले अन्तिमसम्म चिन्ता केहीमा गरिराख्नु पनि पर्दैन ल। कहिलेकाहीँ यो केडी पनि हामीलाई पोइन्टमा दिन्छ, केडी पनि पोइन्टमा दिन्छ, टाइम पिरियड पनि पोइन्टमा दिएको बेलामा हामीले यही फर्मुलाबाट क्याल्कुलेसन गर्दा सजिलो हुन्छ क्या हामीलाई। त्यही भएर यो जानिराख्दा राम्रो। यो केही पनि छैन। यो चाहिँ के भन्नु भने इन्ट्रेस्ट पेमेन्ट एनुअली भनेको छ क्या 8% कुपन रेट एन्ड पेड एनुअली भनेको वार्षिक रूपमा ब्याज भुक्तानी गर्छ भन्नु भने नि हामीलाई म्याच्युरिटी पिरियड र इन्ट्रेस्ट रेट दुवै दिएको छ र इन्ट्रेस्ट चाहिँ वार्षिक रूपमा भुक्तानी गर्छ भन्नु भने यो फर्मुला एप्लाई गर्नु पर्यो। तर यही क्वेशनमा अहिले बोन ए हैज अ कुपन रेट 8% अनि पेड सेमी एनुअली भनेको थियो भने नि अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गर्छ भनेको भए यो I/2 * 1 - 1/1 प्लस KD/2 को पावर 2n डिवाइड बाइ KD/2 गर्नु पर्यो ल। हो त्यसरी इन्ट्रेस्ट पेमेन्ट सेमी एनुअली भनेको थियो भने I लाई 2 ले भाग गर्नुपर्ने हुन्थ्यो अनि KD लाई पनि 2 ले भाग गर्नुपर्ने हुन्थ्यो। जुन यो टाइम पिरियड दिएको छ नि टाइम पिरियडलाई चाहिँ हामीले 2 ले गुणा गरेर निकाल्नु पर्ने हुन्थ्यो ल। यो केही छैन, कति सजिलो छ। अब यस्तै खालको प्रब्लम अब अर्को हामीहरू एउटा सल्भ गरौँ ल। यो त 2077 मा आएको प्रब्लम भयो जहाँ चाहिँ हामीलाई म्याच्युरिटी पिरियड र कुपन इन्ट्रेस्ट रेट दुईटै दिएको थियो र इन्ट्रेस्ट पेमेन्ट एनुअली भनेको थियो। सेमी एनुअल भन्नु भने पनि गर्ने तरिका हामीलाई थाहा छँदैछ, थाहा भइहाल्यो। अब यो 2076 मा हेरौँ ल। 2076 र नि 2075 मा हामीहरूको एउटै क्वेशन आएको छ क्या, केही फरक क्वेशन आएको छैन। क्वेशनले के भन्दैछ भने नि लास्ट इयर भनेको अघिल्लै वर्ष भन्न खोजेको क्या, यो भन्दा अघिल्लै वर्ष भन्न खोजेको। लास्ट इयर एबीसी कम्पनी इस्युड 8% कुपन 8% कुपन भनेको नि 8% ब्याज दिने खालको बोन इस्यु गरेको रहेछ क्या। एबीसी भन्ने कम्पनीले बोन निष्कासन गरेको रहेछ। 8% कुपन भनेको 8% ब्याज दिने। 10 इयर म्याच्युरिटी भनेको छ नि जम्मा 10 वर्ष म्याच्युरिटी रहेछ। यो बोनको म्याच्युरिटी पिरियड कति वर्ष रहेछ 10 वर्ष रहेछ भनेर हामीलाई क्वेशनले भन्दैछ ल। यहाँ हेरौँ ल, यो पहिले गिभन तानी हालौँ न, कति सजिलो छ क्या। यस्तो जोतको क्वेशन आयो भने त बुरुक बुरुक उफ्रिदा पनि हुन्छ एक्जाम हल भित्रै। कुपन रेट हामीलाई दिएको रहेछ हेरौँ ल। गिभनमा मैले सारिदिएँ कुपन रेट हामीलाई दिएको रहेछ ल। कुपन रेट भनेकै इन्ट्रेस्ट रेट त हो। कुपन रेट कति % दिएको रहेछ 8% दिएको रहेछ र बोनको नि फेस भ्यालु हामीलाई दिएको छैन भने 1000 रुपैयाँ हुन्छ। तर यहाँनेरि भनिराखेको छ एबीसी भन्ने कम्पनीले इस्यु गर्यो 8% कुपन भनेको 8% ब्याज दिने बोन इस्यु गरेको रहेछ। 10 इयर म्याच्युरिटी भनेर दिएको छ। यसको म्याच्युरिटी पिरियड हामीलाई दिएको रहेछ ल। म्याच्युरिटी पिरियड भनेर दिएको छ ल। म्याच्युरिटी पिरियडलाई n ले डिनोट गरिन्छ 10 वर्ष रहेछ। यसको म्याच्युरिटी पिरियड टोटल म्याच्युरिटी पिरियड 10 वर्ष रहेछ हैन। हैज बोन दैट वाज सोल्ड एट अ पार भनेको छ नि। सोल्ड एट पार भनेको यो चाहिँ बिक्री भएको रहेछ, पार भ्यालुमा बिक्री भएको रहेछ। अघिल्लो सालको कुरा गर्दैछ है। अघिल्लो साल चाहिँ पार भ्यालुमा बिक्री भएको रहेछ अफ रुपीज 1000। बोनको पार भ्यालु पनि 1000 हुन्छ, 1000 रुपैयाँमै बिक्री भएको रहेछ भनेर हामीलाई क्वेशनले भनेको छ ल। यसको पार भ्यालु अथवा फेस भ्यालु हामीलाई दिएको छ ल। फेस भ्यालु भन्नु र पार भ्यालु भन्नु एउटै हो ल।
बोनको पार भ्यालु 1000 हुन्छ। अब 1000 रुपैयाँ पार भ्यालु भएको बोन्ड नि कहिले बढीमा बिक्री हुन्छ कहिले कम्तीमा बिक्री हुन्छ। तर यहाँ चाहिँ के भन्दैछ भने यो बोन्ड दैट वाज सोल्ड एट अ पार भनेको छ, यसको पार भ्यालु 1000 रुपैयाँ हो, 1000 रुपैयाँमै बिक्री भएको रहेछ, सोल्ड एट पार भन्दैछ। पार भ्यालु अथवा फेस भ्यालु भनेको कति रहेछ 1000 रुपैयाँ भइहाल्यो हामीहरुको र 1000 रुपैयाँमा बिक्री भएको रहेछ यो अघिल्लो साल। अब दिस इयर भनेको यो साल आएर भन्दैछ। अब यहाँ हेर्नु अघिल्लो सालको हो नि त यो त इन्फर्मेसन, अघिल्लो सालको हो। अब यो सालमा आइपुगिसक्यौं भने 1 वर्ष सकिसक्यो। अब अघिल्लै सालको हो यो इन्फर्मेसन चाहिँ, अघिल्लो सालदेखि यो साल आयो भने अब 1 वर्ष सकिसक्यो। जम्मा बोन्डलाई म्याच्योर्ड हुन लाग्ने समय कति वर्ष थियो? बोन्डको म्याच्युरिटी पिरियड भनेको त 10 वर्ष थियो नि त। 10 वर्षमा 1 वर्ष सकिसकेछ। अघिल्लो सालको थियो कुरा, अहिले यो साल आइसक्यो, दिस इयर भनिसक्यो। अब त्यही भएर रिमेनिङ म्याच्युरिटी पिरियड चाहिँ कति रहेछ? रिमेनिङ म्याच्युरिटी पिरियड MATURITY रिमेनिङ म्याच्युरिटी पिरियड भनेको चाहिँ नि जम्मा हामीहरुको 10 वर्षको कुरा गरेको थियो। हेरौँ है 10 वर्षको कुरा गरेको थियो, 10 वर्षमा 1 वर्ष सकिसक्यो भने अब रिमेनिङ म्याच्युरिटी पिरियड कति वर्ष रहेछ? 9 वर्ष मात्रै रिमेनिङ म्याच्युरिटी पिरियड रहेछ होइन त भनौँ त। यो जम्मा म्याच्योर्ड हुन लाग्ने पिरियड चाहिँ 10 वर्ष हो, जम्मा म्याच्योर्ड हुन लाग्ने पिरियड 10 वर्ष हो। अघिल्लै साल इस्यु गरेको थियो। अब दिस इयर यो साल आइपुग्यो, अघिल्लो सालदेखि यो साल आइपुग्दाखेरि त 1 वर्ष सक्यो भने अब म्याच्योर्ड हुन लाग्ने समय चाहिँ कति वर्ष मात्रै हो? अब चाहिँ 9 वर्ष मात्रै हो क्या। यो हामीले सम्झिनु पर्यो ल। दिस इयर अब यो साल आएर द मार्केट इन्ट्रेस्ट रेट अन द सिमिलर रिस्क क्लास बोन्ड, त्यस्तै किसिमको जोखिम भएको बोन्डको मार्केट इन्ट्रेस्ट रेट भन्दैछ। अब मार्केट इन्ट्रेस्ट रेट भन्नु भने चाहिँ केडी हुन्छ ल। के रहेछ? मार्केट इन्ट्रेस्ट रेट भनेर हामीलाई दिएको छ। मार्केट इन्ट्रेस्ट रेट भन्नु भने चाहिँ केले डिनोट गरिन्छ? केडीले डिनोट गरिन्छ। कति पर्सेन्ट दिएको रहेछ? 10% दिएको रहेछ ल। मार्केट इन्ट्रेस्ट रेट, डिजायर रेट अफ रिटर्न, इन्भेस्टर रेट अफ रिटर्न, रिक्वायर रेट अफ रिटर्न अनि करेन्ट इन्ट्रेस्ट रेट गोज टु भनेर पनि हामीलाई भनेको हुन सक्छ। हो त्यस्तो नामले हामीलाई पुकारेको छ भनेको छ भनेदेखि नि त्यसलाई चाहिँ हामीले केडीले डिनोट गर्नुपर्ने हुन्छ, केडी अथवा वाईले डिनोट गर्दा पनि हुन्छ ल। अनि यहाँ के भनौँ भने व्हाट इज द भ्यालु अफ बोन्ड टुडे भनेको आज आएर चाहिँ यो बोन्डको भ्यालु कति छ भन्दैछ ल। भ्यालु अफ बोन्ड एट प्रेजेन्ट, भ्यालु अफ बोन्ड एट प्रेजेन्टको यसको भ्यालु कति छ त्यो निकाल्नु भन्दैछ क्या। अब भ्यालु अफ बोन्ड V0 निकाल्ने हामीहरुको फर्मुला के रहेछ? यहाँ ध्यान दिउँ है। हेर्न आओ यहाँनेरि हामीलाई कुपन इन्ट्रेस्ट रेट, यो कुपन इन्ट्रेस्ट रेट पनि दिएको छ अनि म्याच्युरिटी पिरियड पनि दिएको छ नि त। कुपन इन्ट्रेस्ट रेट र म्याच्युरिटी पिरियड दुईटै दियो भने त त्यही अघिकै फर्मुला होइन र। कुपन इन्ट्रेस्ट रेट र म्याच्युरिटी पिरियड दुईटै दियो भने त भ्यालु अफ बोन्ड निकाल्ने I इन्टु PBIFA KD% N इयर प्लस M इन्टु PBIFA KD% N इयर भनेर राख्नुपर्ने हो नि त। तर हामीले यो N भनेको छ नि टाइम पिरियड छ नि, टाइम पिरियड चाहिँ रिमेनिङ म्याच्युरिटी पिरियड राख्नु पर्यो ल। अब म्याच्योर्ड हुनका लागि बाँकी कति वर्ष छ त त्यो मात्रै हामीले एप्लाई गर्नुपर्ने हुन्छ ल। त्यही भएर भ्यालु अफ बोन्ड निकाल्नका लागि पछाडि फाइनान्शियल टेबल हेर्यौँ भने यो फर्मुला हो। फर्मुला मेथडबाट डाइरेक्ट हामीले क्याल्कुलेटरबाट निकाल्यौँ भने यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल। I इन्टु भनेर त्यही म डाइरेक्ट क्याल्कुलेटरबाट यहाँनिर निकालिदिन्छु। I इन्टु 1 माइनस 1 बाई 1 प्लस केडी को पावर के हुने रहेछ? N डिभाइडेड बाई केडी अनि प्लस M डिभाइडेड बाई 1 प्लस केडी को पावर के हुने रहेछ? N हुने रहेछ। अब यो I भनेको ब्याज क्या, इन्ट्रेस्ट। ब्याज चाहिँ कति रुपियाँ हो त? रुपिजमा निकाल्नु पर्यो है। ब्याज दर हामीहरुको कुपन इन्ट्रेस्ट रेट त जम्मा 8% दिएको छ नि त। 8% यो ब्याज भनेको जहिले पनि फेस भ्यालुबाट हुन्छ। त्यही भएर फेस भ्यालु भनेको त 1000 छ। 1000 को 8% कति रुपियाँ हुन्छ? 80 रुपियाँ हुन्छ। इन्टु फेरि 1 माइनस 1 बाई 1 प्लस यो केडी भनेको छ नि, केडी भनेको कति पर्सेन्ट दिएको छ? 10%। मार्केट इन्ट्रेस्ट रेट, डिजायर रेट अफ रिटर्न, इन्भेस्टर रेट अफ रिटर्न जे भने पनि त्यो केडी हुन्छ। 10% दिएको छ 0.10 को होल पावर N भनेको नि, N भनेको चाहिँ अब रिमेनिङ म्याच्युरिटी पिरियड मात्रै राख्नु पर्यो। अघिल्लो साल पो 10 वर्ष थियो त रिमेनिङ म्याच्युरिटी पिरियड। अघिल्लै साल इस्यु भएको बोन्ड हो नि त यो, लास्ट इयर यो भन्दा अघिल्लै साल इस्यु भएको कुरा हो। अब टुडे आएर दिस इयर यो वर्ष आएर चाहिँ यो मार्केट इन्ट्रेस्ट रेट यति पुगिसक्यो अनि अहिलेको भ्यालु निकाल्नु भनेको छ नि त। व्हाट इज द भ्यालु अफ बोन्ड टुडे भनेको आजको भ्यालु सोध्दैछ नि त। आज आएर त 1 वर्ष सकिसक्यो नि त। अब म्याच्योर्ड हुन लाग्ने समय त कति वर्ष मात्रै रहेछ? 9 वर्ष मात्रै रहेछ। 0.10 हुन्छ। फेरि प्लस M भनेको फेस भ्यालु 1000 भइहाल्यो। 1 प्लस केडी भनेको 0.10 को पावर कति हुने रहेछ? 10 हुने रहेछ ल। सकि त हाल्यो। अब यो के छ र?
80 भइहाल्यो, 80 भइहाल्यो। 1 - 1 / 1.10 को पावर कति हुन्छ 9 डिवाइड बाइ 0.10 भइहाल्यो प्लस 1000 डिवाइडेड बाइ 1.10 को पावर कति हुन्छ 10 हुन्छ ल। अब यसलाई सल्भ गरौँ न, एकैचोटी सल्भ गर्दा पनि हुन्छ। पहिले यसलाई क्याल्कुलेसन गर्नु पर्यो ल, यो फ्याक्टर निकाल्नु पर्यो। यसलाई कसरी क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्ने भने सुरुमा 1 छ नि, 1 थिच्ने अनि माइनस थिच्ने क्याल्कुलेटरमा, फेरि 1 थिच्ने अनि डिवाइड थिच्ने एकैचोटि 1.10 को पावर 9, 1.10 को पावर 9 गर्ने। त्यति गरिसकेपछि इजिकल टु गर्ने, इजिकल टु गरिसकेपछि फेरि यो डिवाइड छ नि, डिवाइड 0.10 गर्ने, डिवाइड 0.10 गर्ने अनि इजिकल टु गर्ने। अनि त्यो गरिसकेपछि यहाँ इन्टु 80 छ नि, इन्टु 80 गरिदिने। गर्दाखेरि 460.721 आउने रहेछ अनि फेरि प्लस। यसलाई क्याल्कुलेसन गर्दा कति हुन्छ त्यो 1000 छ नि, 1000 डिवाइडेड बाइ 1.10 को पावर कति हुन्छ 10 हुन्छ। यो गर्दाखेरि 385 पोइन्ट कति आउने रहेछ 54 आउने रहेछ। गर्दा हामीहरूको भ्यालु अफ बोन्ड कति आउने रहेछ त प्लस, यो दुईटै जोडिदिउँ त प्लस 460.7219 आउने रहेछ। गर्दाखेरि हामीहरूको 846 रुपिज 846.265 आउने रहेछ। यसरी चाहिँ हामीहरू भ्यालु अफ बोन्ड एट प्रेजेन्ट निकाल्न सक्छौँ। अब फेरि हामीहरू एक दुईवटा सर्ट क्वेसन हेरौँ ल। यो च्याप्टरबाट यस्तो खालको न्युमेरिकल प्रब्लम पनि 2 मार्क्समा हामीहरूलाई फाइनल एक्जाममा सोध्न सक्छ। क्वेसनले के भनेको छ नि कति सजिलो पो छ त। जिरो कुपन बोन्ड भनेको नि, जिरो कुपन भनेको ब्याजै नदिने किसिमको बोन्ड, क्या ब्याज दरै छैन यहाँनिर हो। यो जिरो कुपन बोन्ड विथ रुपिज 1000 फेस भ्यालु भनेर दिएको छ। यो जिरो कुपन बोन्ड भनेको ब्याजै नदिने बोन्डको फेस भ्यालु कति छ अरे 1000 रुपैयाँ छ अरे। फेस भ्यालु हामीलाई क्वेसनमा बोन्डको दिएन भने पनि 1000 रुपैयाँ हुन्छ ल। एन्ड 3 इयर टु म्याच्युरिटी भनेको छ क्या, जम्मा म्याच्युरिटी पिरियड चाहिँ यसको 3 वर्ष रहेछ। करेन्टली सेलिङ 8 रुपिज 890 भनेको छ क्या। अहिले करेन्टली भनेको अहिले बजारमा चाहिँ यो बोन्ड चाहिँ 890 मा बिक्री भइरहेको छ अरे भन्दैछ। अनि वाट इज इट इज yield टु म्याच्युरिटी भन्दैछ क्या। वाट इज इट इज yield टु म्याच्युरिटी, यसको yield टु म्याच्युरिटी चाहिँ कति हुन्छ त्यो पत्ता लगाउनु भनेर हामीलाई क्वेसनले भन्दैछ ल। यो पनि कति सजिलो छ क्या। योभन्दा अघिल्लो क्लासेसमा हामीले फर्मुलामा डिस्कस गरेका थियौँ नि, YTM अथवा yield टु म्याच्युरिटी अन जिरो कुपन बोन्ड क्या। जिरो कुपन बोन्डको yield टु म्याच्युरिटी निकाल्ने फर्मुला हामीले अगाडि डिस्कस गरेका थियौँ नि। जिरो कुपन बोन्डको yield टु म्याच्युरिटी अथवा YTM निकाल्नका लागि फेस भ्यालु डिवाइड बाइ प्राइसको होल पावर 1/n-1 भन्ने फर्मुला पढेका थियौँ नि। हो यही फर्मुला एप्लाई गरेर हामीहरू एकैचोटि यो जिरो कुपन बोन्डको YTM निकाल्न सक्छौँ। यदि हामीलाई क्वेसनमा नि यो म्याच्युरिटी पिरियड र कुपन इन्ट्रेस्ट रेट दुईटै दिएको छ भने चाहिँ, दुईटै दिएको थियो भने चाहिँ YTM निकाल्नका लागि दुईटा स्टेप फलो गर्नुपर्ने हुन्थ्यो। फर्स्ट स्टेपमा एप्रोक्सिमेट YTM निकालेर दोस्रो स्टेपमा मात्रै हामीले एक्चुअल YTM निकाल्नु पर्ने हुन्थ्यो इन्टरपोलेसन गरेर। तर यदि जिरो कुपन बोन्ड छ भने ब्याजै दिँदैन त्यो बोन्डले भने त्यस्तो अवस्थामा YTM निकाल्ने हामीहरू यो फर्मुला एप्लाई गरिदिन्छौँ ल। सजिलो छ, कति सजिलो। यहाँ हेरौँ न, जिरो कुपन रेट भनेको ब्याजै छैन, ब्याज छैन भने लेख्नु पनि परेन। फेस भ्यालु हामीलाई दिएको रहेछ, यसको गिभनमा तानिदिइहालौँ। गिभनमा फेस भ्यालु, फेस भ्यालु, फेस भ्यालुलाई एमले डिनोट गरिन्छ। हामीहरूलाई अब यो कुरा थाहा भइहाल्यो 1000 रुपैयाँ रहेछ फेस भ्यालु। एन्ड 3 इयर टु म्याच्युरिटी भनेको छ। म्याच्युरिटी पिरियड, म्याच्युरिटी पिरियड, म्याच्युरिटी पिरियड भनेको म्याचर हुन लाग्ने समय 3 वर्ष रहेछ। इज करेन्टली सेलिङ 8 रुपिज 890 हो। त्यो बोन्डलाई चाहिँ अहिले करेन्टली सेलिङ भनेको बजारमा 890 मा बेच्न सकिन्छ अरे। अब त्यो करेन्टली सेलिङ भन्यो भने नि त्यो करेन्ट प्राइस अफ बोन्ड हुन्छ ल, अहिलेको त्यसको वर्तमान मूल्य हुन्छ ल। करेन्ट प्राइस अफ बोन्ड, करेन्ट प्राइस अफ बोन्ड, प्राइस अफ के रहेछ बोन्ड। यसलाई V0 ले नै डिनोट गर्दा पनि हुन्छ हैन, अथवा केहीले डिनोट नगर्दा पनि हुन्छ ल। करेन्ट प्राइस भनेको अहिलेको वर्तमान बजार मूल्य क्या। कति रुपैयाँमा बिक्री भइरहेको रहेछ यो 890 मा बिक्री भइरहेको रहेछ रुपिज 890। र वाट इज इट, वाट इज इट इट्स yield टु म्याच्युरिटी भन्दैछ। यसको yield टु म्याच्युरिटी चाहिँ कति हुन्छ भन्दैछ क्या। YTM, YTM अन यो त जिरो कुपन बोन्ड हो नि त, जिरो कुपन बोन्ड। यो जिरो कुपन बोन्डको YTM इजिकल टु वाट। अब त्यो YTM निकाल्ने हामीहरूको फर्मुला के थियो अरे फेस भ्यालु
लाई डिभाइडेड बाइ प्राइस, त्यसको अहिलेको वर्तमान बजार मूल्य कति छ त प्राइस, फेस भ्यालुका मुनि प्राइसको होल पावर 1/n - 1 होल पावर 1/n - 1 गरेर हामीहरू के पत्ता लगाउँछौं, YTM अन जीरो कुपन बोन्ड पत्ता लगाउँछौं। यो फेस भ्यालु भनेको कति दिएको रहेछ, यहाँ 1000 दिएको रहेछ क्या। प्राइस भनेको कति दिएको रहेछ, यो बजारमा 890 दिएको रहेछ को होल पावर 1/n भनेको म्याच्युरिटी पिरियड कति दिएको रहेछ, 3 - 1। अब यसलाई क्याल्कुलेसन गरौँ न, 1000 का मुनि 890 कति हुन्छ, 1000 का मुनि 890 गर्दाखेरि हामीहरुको आउने रहेछ 1.1236 आउने रहेछ। 1.1236 को होल पावर 1/3 - 1 गरिदिने। अब यो पावर गर्दाखेरि नि जुन त्यो अघि आएको छ नि 1.1236 आएको छ नि को होल पावर, अब पावरमा त हामीहरुको एक का मुनि 3 छ नि त, त्यो पावरमा यसरी डिभाइडमा आएको छ भने ब्र्याकेट लाउने ल, होल पावर गर्ने अनि ब्र्याकेट स्टार्ट गर्ने अनि एक का मुनि 3 1 डिभाइडेड बाइ 3 गरिदिने, ब्र्याकेट बन्द गरिदिने ल। पावरमा यो जुन यस्तो हुन्छ नि यस्तोलाई निकाल्न 1.1236 को होल पावर हामीहरु क्याल्कुलेटरमा यसरी थिच्छौं नि, पावर आउँछ नि, पावर आइसकेपछि ब्र्याकेटमा हालेर एक का मुनि के गरिदिने, एक का मुनि 3 गरिदिने हो, यसरी ब्र्याकेट बन्द गरिदिने ल। अनि त्यो पावरमा यसरी 1/, भएर आएको छ भने पावरमा चाहिँ यस्तो डिभाइडमा छ भने चाहिँ ब्र्याकेट हामीले लाउनु पर्ने हुन्छ ल, नत्र एक्चुअल एन्सर आउँदैन। यति गर्दाखेरि हामीहरुको आउने रहेछ 1.0396 आउने रहेछ अनि -1 गरिदिनु पर्यो, गर्दाखेरि हामीहरुको 0.0396 आउने रहेछ, यो भनेको 3.96% हुन्छ। यो चाहिँ हामीहरुको YTM अन जीरो कुपन बोन्ड हुन्छ ल। जीरो कुपन बोन्डको चाहिँ YTM हामीहरु यसरी पत्ता लगाउन सक्छौं। 1.1236 1.1236 को होल पावर 1/3 गरिदिने हैन, अनि जति आउँछ त्यो गरिसकेपछि -1 गरिदिने, गरिसकेपछि 0.0396 भनेको 3.96 आउँदो रहेछ। यो चाहिँ YTM अन जीरो कुपन बोन्ड हुन्छ ल। यो एउटा फर्मुला हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो कति सजिलो छ क्या, धेरै पो सजिलो छ त। यहाँ हेरौँ न, त्यो भन्दा जोतको क्वेशन दिएको छ हामीलाई अर्को नि, यस्तो खालको पनि आउन सक्छ हामीलाई एक्जाममा। 12% कुपन भनेको छ नि 12% ब्याज दिने खालको बोन्ड अरे क्या। कुपन रेट हामीलाई दिएको रहेछ, के दिएको रहेछ, कुपन रेट दिएको रहेछ। कुपन रेट भनेको सानो आई ल, यसलाई सानो सी ले डिनोट गर्दा पनि हुन्छ कि, त्यो जरुरी छैन, सानो आई ले नै डिनोट गर्दा हुन्छ, भइहाल्छ। कुपन रेट भनेको 12% ब्याज दिन्छ अरे र 1000 रुपैयाँ फेस भ्यालु भनेको छ, यसको फेस भ्यालु हामीलाई दिएको रहेछ क्या। यो फेस भ्यालुलाई एम ले डिनोट गरिन्छ, फेस भ्यालु हामीलाई 1000 रुपैयाँ दिएको रहेछ हैन। जहिले पनि इन्ट्रेस्ट भनेको फेस भ्यालुबाट काउन्ट हुन्छ, त्यही भएर एनुअल इन्ट्रेस्ट वार्षिक ब्याज चाहिँ कति हो त हामीहरुको, एनुअल इन्ट्रेस्ट। एनुअल इन्ट्रेस्ट भनेको ठुलो आई ले डिनोट गरिदिने 12% अफ 1000, 1000 को 12% कति रुपैयाँ हुन्छ, 120 रुपैयाँ चाहिँ हामीहरुको वार्षिक ब्याज हुँदो रहेछ। र हामीलाई क्वेशनले के भन्दैछ, यो के भन्नु भने 12% कुपन 1000 रुपैयाँ फेस भ्यालु बोन्ड एज अ करेन्ट यील्ड भनेर हामीलाई दिएको रहेछ। करेन्ट यील्ड पनि दिएको रहेछ, के पनि दिएको रहेछ हामीलाई, करेन्ट यील्ड भनेर दिएको रहेछ। हेरौँ है, करेन्ट यील्ड भनेर 8% दिएको रहेछ। अब यहाँ ध्यान दिउँ, यहाँनिर हामीले नयाँ कुरा सिक्न पाउँछौँ। करेन्ट यील्ड भन्ने एउटा कुरा नयाँ आयो है हामीहरुको यहाँनिर। अनि व्हाट इज द प्राइस भनेको छ, यो बोन्डको प्राइस कति हो, प्राइस अफ बोन्ड, प्राइस अफ बोन्ड अथवा V0 इज इक्वल टु वाट। अब यहाँ हेरौँ, यो बोन्डको प्राइस कति हो निकाल्नु भनौ। अब यदि हामीहरुलाई क्वेशनले म्याच्युरिटी पिरियड र कुपन इन्ट्रेस्ट रेट दुईटै दिएको थियो भने त्यो म्याच्युरिटी पिरियड र कुपन रेट दुईटै दिँदाखेरि हामीले I इन्टु 1 - 1/1 प्लस KD को पावर n डिभाइडेड बाइ KD अनि प्लस m डिभाइडेड बाइ 1 प्लस KD को पावर n भन्ने यो फर्मुला एप्लाई गर्थ्यौं, जहाँनेरि चाहिँ हामीलाई यो KD पनि दिएको हुन्थ्यो, टाइम पिरियड पनि दिएको हुन्थ्यो, इन्ट्रेस्ट रेट पनि सबै दिएको हुन्थ्यो। तर यहाँनिर त म्याच्युरिटी पिरियडहरु केही दिएको छैन हो। यस्तो अवस्थामा प्राइस अफ बोन्ड निकाल्नु भन्दैछ। कसरी निकाल्ने त भनेदेखि यो जुन हामीलाई करेन्ट यील्ड दिएको छ नि, करेन्ट यील्ड, नाउ यो करेन्ट यील्ड निकाल्नका लागि हामीहरुको फर्मुला नि कुपन इन्ट्रेस्ट का मुनि, कुपन इन्ट्रेस्ट का मुनि करेन्ट प्राइस अफ बोन्ड हुन्छ क्या। करेन्ट प्राइस अफ बोन्ड इन्टु 100 गरेर हामीले करेन्ट यील्ड निकाल्नु पर्ने हुन्छ। हामीले यो भन्दा अघिल्लो क्लासेसमा सायद करेन्ट यील्डको फर्मुला लेखेको थिएन होला हैन, तपाईहरुले यो पनि ख्याल गरिराख्नु ल। करेन्ट यील्ड निकाल्ने फर्मुला कुपन इन्ट्रेस्ट का मुनि के हुँदो रहेछ, करेन्ट प्राइस अथवा कुपन इन्ट्रेस्ट का मुनि क्लोजिङ प्राइस हुन्छ ल। क्लोजिङ प्राइस भन्नु र करेन्ट प्राइस भन्नु यहाँनिर एउटै हुन्छ। देयर आर नो डिफरेन्स बिट्विन करेन्ट प्राइस एन्ड क्लोजिङ प्राइस ल, केही पनि यहाँनिर फरक हुँदैन।
अब यहाँ हेरौँ है करेन्ट yield भनेको कति दिएको छ हामीहरुको हेरौँ त करेन्ट yield क्वेशनले 8% 8% भनेको 0.08 भएर यसरी लेखिदिने ल और दिने इज इक्वल टु कुपन इन्ट्रेस्ट भनेको ब्याज कति छ त 120 रुपैयाँ छ डिभाइड बाइ करेन्ट प्राइस को करेन्ट प्राइस हुन्छ यो त हामीले निकाल्नु पर्ने छ नि त करेन्ट प्राइस अब क्रस मल्टिप्लिकेसन यो भनेको 0.08 इन्टु करेन्ट प्राइस हुन्छ करेन्ट प्राइस इज इक्वल टु 120 हुन्छ देयरफोर यहाँबाट करेन्ट प्राइस कति आउने रहेछ त करेन्ट प्राइस भनेको 120 का पनि 0.08 आउने रहेछ 120 का पनि 0.08 भनेको कति हुन्छ 120 का पनि 0.08 भनेको आउने रहेछ हामीहरुको 1500 आउने रहेछ ल यो बोनको करेन्ट प्राइस चाहिँ कति रहेछ 1500 रुपैयाँ रहेछ भनेर हामीहरु यसरी क्याल्कुलेसन गर्न सक्छौं अरु पनि हामीहरु एक दुईवटा यो च्याप्टरबाट सर्ट न्यूमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिकौँला जुन पनि हामीलाई फाइनल एक्जाममा सोध्न सक्छ र अर्को एउटा प्रोब्लम झन् सजिलो के छ भने नि कति सजिलो दिएको छ यहाँ हेरौँ न व्हाट इज द भ्यालु अफ 10% परपेचुअल बोन्ड इफ द बोन्ड होल्डर रिक्वायर रेट अफ रिटर्न इज 12% भनेर हामीलाई दिएको छ यो झन् सजिलो छ ल व्हाट इज द भ्यालु अफ व्हाट इज द भ्यालु भ्यालु चाहिँ कति हुन्छ अरे बोन्डको भ्यालु कति हुन्छ अरे 10% परपेचुअल बोन्ड भनेको छ नि यसरी 10% भनेर दियो भने नि 10% बोन्ड भनेर यसरी दिएको छ भने नि त्यो बोन्डको ब्याज दर हो ल यो 10% ब्याज दिने परपेचुअल बोन्ड भन्न खोजेको है 10% ब्याज दिने परपेचुअल बोन्ड भन्न खोजेको परपेचुअलको मतलब टाइम पिरियड उल्लेख नगरेको क्या हामीले बोन्डमा लगानी गर्यौं भने त्यसको अवधि नि दिएको हुँदैन कति वर्षमा म्याच्योर्ड हुन्छ त्यो म्याच्योरिटी पिरियड नि दिएको छैन दिएको हुँदैन भने त्यस्तो खालको बोन्डलाई चाहिँ परपेचुअल बोन्ड भनिन्छ त्यही भएर यहाँ नि हेरौँ ल गिवन तानी दिइहालौँ गिवनमा हामीलाई दिएको रहेछ कुपन रेट दिएको रहेछ यो कुपन रेट भनेर दिएको रहेछ कुपन रेट भन्नु र इन्ट्रेस्ट रेट भन्नु एउटै हो 10% दिएको रहेछ अब जहिले पनि नि बोन्डको फेस भ्यालु दिएन भने फेस भ्यालु भनेको त 1000 हुने रहेछ हैन र जहिले पनि इन्ट्रेस्ट भनेको अथवा कुपन भनेको अथवा फेस रेट भनेको नि यो फेस रेट को क्याल्कुलेसन अथवा इन्ट्रेस्ट को क्याल्कुलेसन भनेको फेस भ्यालुबाटै हुन्छ त्यही भएर एनुअल इन्ट्रेस्ट हेरौँ न कति सजिलो एनुअल इन्ट्रेस्ट भनेको ठुलो आइले डिनोट गरिदिने 10% ब्याज छ नि त के को 1000 रुपैयाँ फेस भ्यालुको 1000 को 10% कति रुपैयाँ ब्याज हुने रहेछ 100 रुपैयाँ ब्याज हुने रहेछ यो पनि भइहाल्यो व्हाट इज द भ्यालु अफ भनेको छ नि यो यस्तो किसिमको परपेचुअल बोन्डको चाहिँ भ्यालु निकाल्नु अरे भन्दै छ जहाँनेरि चाहिँ बोन्ड होल्डर रिक्वायर रेट अफ रिटर्न भनेको छ नि यसरी रिक्वायर रेट अफ रिटर्न डिजायर रेट अफ रिटर्न मार्केट रेट अफ रिटर्न भन्नु भने त्यसलाई केडी ले डिनोट गर्नुपर्ने हुन्छ ल रिक्वायर रेट अफ रिटर्न दिएको रहेछ है रिक्वायर्ड रेट अफ रिटर्न भनेर हामीलाई दिएको रहेछ रिक्वायर रेट अफ रिटर्न भनेको केडी हो दिएको रहेछ हामीलाई 12% र भ्यालु अफ बोन्ड निकाल्नु भनेको रहेछ भ्यालु अफ परपेचुअल बोन्ड हो यो परपेचुअल भनेको टाइम पिरियड नदिने बोन्डको के निकाल्नु अरे भ्यालु निकाल्नु भन्दैछ अब भ्यालुएसन अफ परपेचुअल बोन्ड हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौं यदि समय अवधि दिएन भने टाइम पिरियड नदिएको अवस्थामा त्यो बोन्डको भ्यालु निकाल्ने फर्मुला हामीहरुको के थियो भ्यालु अफ बोन्ड v0 = i/k हुन्थ्यो केडी हुन्थ्यो हैन यो फर्मुला एप्लाई गरेर हामीहरु भ्यालु अफ बोन्ड निकाल्ने गर्थ्यौं अघिल्लो क्लासमा हामीले सिकेका थियौं आई भनेको ब्याज कति दिएको रहेछ 100 रुपैयाँ दिएको रहेछ केडी भनेको रिक्वायर रेट अफ रिटर्न कति 12% भनेको 0.12 हुन्छ 100 का मुनि 0.12 100 का मुनि 0.12 गर्दाखेरि हामीहरुको भ्यालु आउने रहेछ 833.33 आउने रहेछ ल रुपैयाँ 833.33 आउने रहेछ यो चाहिँ हामीहरुको के भयो परपेचुअल बोन्डको भ्यालु भयो ल त्यस्तो खालको प्रब्लम आयो भने पनि झन् के छ र कति सजिलो खालको छ अब अर्को एउटा प्रब्लम हेरौँ ल थोरै डिफरेन्ट खालको छ तर सबैभन्दा सजिलो खालको छ जति डिफरेन्ट त्यति सजिलो क्या यो च्याप्टर त के भन्नु र खोइ यहाँ हेरौँ ल कोशी हाइड्रो पावर कम्पनी यो कोशी हाइड्रो पावर कम्पनीको चाहिँ बोन्ड हेज अ पार भ्यालु अब पार भ्यालु भन्नु र फेस भ्यालु भन्नु त एउटै हो नि त हामीहरुको फेस भ्यालु हामीलाई दिएको रहेछ क्या यो बोन्डको फेस भ्यालुलाई एम ले डिनोट गरिन्छ फेस भ्यालु कति दिएको रहेछ 1000 रुपैयाँ दिएको रहेछ हैन अनि के भन्दै छ इट्स कुपन रेट इज 8% भन्दै छ कुपन रेट भनेको ब्याजको दर हैन त कुपन रेट हामीलाई दिएको रहेछ कुपन रेट भनेकै इन्ट्रेस्ट रेट हो कति पर्सेन्ट दिएको रहेछ हामीलाई 8% दिएको रहेछ ब्याज चाहिँ 8% ले दिदो रहेछ अब यो ब्याज भनेको जहिले पनि फेस भ्यालुबाट हुन्छ यहाँबाट एनुअल इन्ट्रेस्ट निकाल्दिहाल्ने कति सजिलो एनुअल इन्ट्रेस्ट निकाल्दिहाल्ने ल एनुअल इन्ट्रेस्ट भनेको ठुलो आइले डिनोट गर्ने ब्याज भनेको यो 8% हुन्छ अरे
हैन के को 8% जहिले पनि फेस भ्यालुको हुन्छ फेस भ्यालु भनेको त 1000 छ 1000 को 8% कति रुपैयाँ हुने रहेछ ब्याज 80 रुपैयाँ हुने रहेछ ल यसरी ब्याज पनि निकाल्दिहाल्ने अनि क्वेशनले के भनेको छ भने इफ बोन्ड सेल एट 10% प्रिमियम बोन्ड बिक्री भयो अरे क्या बोन्ड हामीले बिक्री गर्यौं अरे सेल एट 10% प्रिमियम भनेको 10% प्रिमियममा बोन्ड बिक्री गर्यौं अरे भन्दैछ 10% प्रिमियमको मतलब जुन यो फेस भ्यालु दिएको छ नि फेस भ्यालु भन्दा माथि चाहिँ 10% प्रिमियम थपेर प्रिमियम भनेको थपिएर आउँछ ल डिस्काउन्ट भनेको थियो भने घटेर आउँथ्यो प्रिमियम भनेको छ भने थपिएर आउँछ बोन्ड बिक्री गर्यौं अरे बोन्ड सेल गर्यौं अरे त्यो बोन्डको प्राइस क्या बिक्री गरेको प्राइस कति रहेछ प्राइस अफ बोन्ड अथवा सेलिङ प्राइस अफ बोन्ड भनेर लेखिदिने ल सेलिङ प्राइस अफ बोन्ड अथवा करेन्ट प्राइस अफ बोन्ड भनेर लेख्दा पनि हुन्छ ल V0 ले नै डिनोट गर्दाखेरि पनि हुन्छ किनभने अहिलेको करेन्ट प्राइस जति छ त्यतिमै बिक्री गर्ने त हो त्यही भएर सेलिङ प्राइस अफ बोन्ड अथवा करेन्ट प्राइस अफ बोन्ड भनेर लेखिदिने प्राइस अफ बोन्ड भनेको यहाँ हेरौँ त बोन्ड सेल एट 10% प्रिमियम बोन्ड चाहिँ 10% प्रिमियममा हामीले बेच्यौं अरे त्यही भएर सुरुमा फेस भ्यालु भनेको त 1000 हो नि त अब प्रिमियम भनेको थपिएर आउँछ क्या त्यही भएर 1000 प्लस त्यही 1000 को कति पर्सेन्ट प्रिमियम 10% प्रिमियम क्या थपेर बेचेछौं अब 1000 को 1000 भइहाल्यो हैन 1000 को 10% भनेको 100 रुपैयाँ कति रुपैयाँमा बेचेछौं हामीले यो बोन्ड जम्मा 1100 रुपैयाँमा बेचेछौं हो यसरी क्याल्कुलेसन गर्दा पनि हुन्छ कि द बोन्ड सेलिङ एट प्रिमियम भन्नु भने त्यो फेस भ्यालु जति छ नि त्यहाँ माथि प्रिमियम थपेर बिक्री भएको हुन्छ अथवा डाइरेक्ट यसरी गर्दा पनि हुन्छ क्या यो 12 बखडाको नाटक नदेखाएर नि एकैचोटी क्याल्कुलेसन गर्न पनि हामीहरु सक्छौं क्या यसको सेलिङ प्राइस चाहिँ कति रहेछ भनेर निकाल्नका लागि नि यसको फेस भ्यालु भनेको त 1000 हो नि त अब 10% प्रिमियममा बिक्री गरेको छ जहिले पनि फेस भ्यालु भनेको 100% हुन्छ 100% मान्नु पर्छ 100% मा 10% प्रिमियम थपेको छ भने 110% हुन्छ क्या 110 का पनि 100 गरेर गर्दाखेरि पनि हुन्छ ल यसो गर्दा पनि यो बोन्डको भ्यालु कति आउँछ 1100 आउँछ जसरी गर्दाखेरि पनि हुन्छ ल सुरुको फेस भ्यालु यदि यो बोन्ड अहिले कस्तो सजिलो छ यहाँ हेरौँ त बोन्ड सेल एट 10% प्रिमियम बोन्ड चाहिँ 10% प्रिमियममा बेचेको रहेछ सुरुको भ्यालु भनेको त 1000 हो 1000 प्लस प्रिमियम त थपिन्छ नि त सुरुको भ्यालुमै थपिने हो नि त 10% प्रिमियम भनेको त्यही 1000 को कति पर्सेन्ट प्रिमियम 10% प्रिमियम थप्यो 1000 को 10% 100 रुपैयाँ त्यो 1000 मा 100 रुपैयाँ थपिदा 1100 आउने रहेछ ल यसरी हामीले सेलिङ प्राइस निकाल्नु पर्ने हुन्छ र क्वेशनले हामीलाई निकाल्नु चाहिँ के भनेको हेरौँ त व्हाट इज द बोन्ड करेन्ट यील्ड भन्दैछ यो बोन्डको करेन्ट यील्ड कति हो त्यो निकाल्नु भन्दैछ हामीलाई निकाल्नु भनेको रहेछ करेन्ट यील्ड निकाल्नु भनेको रहेछ क्या करेन्ट यील्ड इज इक्वल टु व्हाट अब यो करेन्ट यील्ड निकाल्नका लागि नि यो जुन इन्ट्रेस्ट छ नि यो इन्ट्रेस्टलाई करेन्ट प्राइसले भाग गर्नुपर्ने हुन्छ ल कुपन इन्ट्रेस्टलाई केले भाग गर्नुपर्ने हुन्छ करेन्ट प्राइस अफ बोन्डले भाग गर्नुपर्ने हुन्छ प्राइसले भाग गरेर इन्टु 100 ले मल्टिप्लाई गर्यौं भने करेन्ट यील्ड आउँछ क्या जहिले पनि करेन्ट यील्ड निकाल्ने फर्मुला सम्झौं ल करेन्ट यील्ड भनेको इन्ट्रेस्टलाई करेन्ट प्राइस अथवा क्लोजिङ प्राइसले हामीले भाग गर्नुपर्ने हुँदो रहेछ ल इन्ट्रेस्ट भनेको हामीहरुको कति दिएको छ भनौं त 80 रुपैयाँ हामीले इन्ट्रेस्ट निकालेका थियौं नि अघि हैन यो 80 रुपैयाँको 80 रुपैयाँ भइहाल्यो अनि करेन्ट प्राइस भनेको कति दिएको छ करेन्ट प्राइस भनेको अहिलेको सेलिङ प्राइस भनेको जति थियो करेन्ट प्राइस त्यतिमै बिक्री गर्ने हो नि त कति रुपैयाँ दिएको रहेछ 1100 दिएको रहेछ इन्टु 100 गर्नु पर्यो ल गर्दाखेरि कति आउँछ 80 का मुनि 1100 गर्दाखेरि 80 का मुनि 1100 गर्दिने इन्टु 100 गर्दाखेरि करेन्ट यील्ड आउने रहेछ हामीहरुको 7.27 आउने रहेछ ल 7.27% आउने रहेछ यो चाहिँ हामीहरुको करेन्ट यील्ड हो र यस्तो खालको प्रब्लम पनि हामीलाई 2 मार्क्समा फाइनल एक्जाममा सोध्न सक्छ ल अब अर्को क्लासमा चाहिँ हामीहरु यही च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका प्रत्येक लङ न्यूमेरिकल यानी कि 10 मार्क्सका न्यूमेरिकल प्रब्लमहरुलाई सल्भ गर्न सिक्ने छौं